Really, nigga? दाइ हजुरलाई नचिन्ने को होला र तै पनि आफ्नो परिचय दिनुस् न हजुर को हो म भनेको एउटा पीएचडी स्कलर हुँ पीएचडी स्कलर वालाहरु त अरु पनि त हुन्छ नि दाइ आफ्नो नाम भन्नुस् न म पुण्य गौतम हुँ अनि दाइ हजुर त पीएचडी स्कलर वाला त्यही माथि हजुर त एक्टर पनि हो रे नि त एक्टर होइन के भाइ ह हैन के हो त स्ट्यान्डअप कमेडीको राजा स्ट्यान्डअप कमेडीको राजा अ ए भनेपछि हजुर त हाम्रो प्राइम मिनिस्टर भन्दा पनि खतरा कमेडियन हुनुभयो हैन अनि त्यस्तो होइन किन होइन हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्दा हजुरले खतरा हसाउनु हुन्छ बुझ्नुभयो समझ्यो यो भने त म प्रतिको अपमान हो कि सम्मान मैले बुझ्न सके अनि दाइ हजुरले हाम्रो प्रधानमन्त्री ज्यू कस्तो लाग्छ त वहामा एउटा नेचुरल कमेडियनको गुण छ नेपाली हो नि अनि दाइ भन्नुस् अरु के छ राम्रो एकेडेमिक क्वालिफिकेशन छ होइन होइन हाल खबर के छ भनेको के छ आराम हुनुहुन्छ बिरामी छु बिरामी छु रे कतै कोरोना त लागेन हजुरलाई के हो रहस्यमा छ एकछिन आज बिहान हजुरले के खाएर आउनुभयो मरेको बिरालो किन त्यो मेरो छुट्टै कुरा हो त्यो मरे बिरालोको मासु खाने हो किन खानुभयो भन्नुहोस् त म त्यो भन्न पनि चाहन्न हजुरले भन्नै पर्छ भन्नुहोस् कुरो मैले तपाईँले जे भन्नुहुन्छ त्यसको जवाब सबै दिनुपर्छ भन्ने जरुरी छ उठेर हिँडिदिन्छु फेरि उठेर हिँडिदिन्छु रे कसरी हिँड्नुहुन्छ म यसरी हिँड्छु अब हस् धन्यवाद होइन दाइ कहाँ जान लाग्यो बस्नु न दाइ रिसाउनु भएको त छैन नि छैन ल त्यसो भए एउटा गीत गाइदिनुहोस् न त आदेश दिने आदेश दिएको होइन नि दाइ 3 करोड नेपाली जनताको लागि एउटा गीत गाइदिनुहोस् भनेर अनुरोध गरेको कहाँ हुन्छ म कलाकार हो र भने बाहना नबनाउनुहोस् गाउनुहोस् कुरो तपाईँले भन्दैमा हुन्छ होइन होइन थोरै के सुनाइदिनुहोस् न लोकगीत आउँछ हजुरलाई अब आउन त धेरै आउला मन मनमा छ प्रकाश सपुतको गोलबन्दी च्यातियो अब गोलबन्दी च्यात्नु हुँदैन के अहिले एउटा सानो मुटु जलिरहेछ मुटु जलेकै छैन कहाँ हो बोल्छी दाइले भन्दा पनि गीत गाइदिनु भयो नि यार दाइ कस्तो बोल्छी दाइ उहाँलाई के भन्न चाहनुहुन्छ पुण्य गौतम त जतिखेर एकजना भाइरल भन्यो उसको पछि लगाएर हिँडिरहेको हुन्छ के गरेर भएको छ होला जस्तो लाग्छ दाइ सरी रुको जरा सबर गरो कपा कप खान्छु अनि दाइ हजुर त खतरा फुटबल खेल्नु हुँदो रहेछ नि हजुर को जस्तै बन्न चाहनुहुन्थ्यो म हरेक रात म्याराडोना भएको सपना देख्थे अनि दाइ हजुर फुटबल खेलेको देखेर मेसी रोनाल्डोहरू त हेरे हेरे हुँदो रहेछन् नि दाइ हिजो हजुरको टिमले भालेको फुटबल जित्यो भन्ने सुनेको थिएँ खोइ कति पैसा जित्नु भयो देखाउनुहोस् त दाइ 200 रुपियाँ दिनु न कहाँ हुन्छ दाइ हजुरको गर्लफ्रेन्ड छ र कम्तीमा 10 वटा छ गफ हान्नुहुन्छ ल एकजनाको फोटो देखाउनुहोस् त हो कि भनेर छ हेरौँ पक्नुहोस् है म देखाइदिन्छु तपाईँलाई एउटा फोटो या ऊ गरेका थिएँ हजुर फोन गरेर भनिदिउँ भाउजूलाई त्यो त राम्रो कुरो भएन गाठी 10 वटा गर्लफ्रेन्ड बनाउनु चाहिँ राम्रो हो त पैसा दिन्छु अनि भनिदिनु त बाबा हो अब तपाईँलाई नसकिने हो खै पैसा निकाल्नुहोस् 50-50 का नोटहरू छन् ल ल 250 रुपियाँ चुना लगाइदिइहालो दाइ हजुर यसो राम्रो फुटबल खेल्नुहुन्छ होइन तर हजुरभन्दा झन् खतरा खेल्ने मान्छे अर्को हुनुहुन्छ ओहो त्यो क्याप्टेन क्याप्टेन जी नमस्ते नमस्ते सबैजनालाई नमस्कार त्यसरी हुन्छ दाइ क्याप्टेन जी उहाँले चिन्नुहुन्छ उहाँको हो आई डोन्ट नो उहाँले चिन्नुहुन्न आफ्नो चप्पल निकालेर मुखमा हिर्काउनुहोस् म पुण्य गौतम हो हजुर हजुर तपाईँ को म माइकल ज्याक्सन नचाहिएको भए गर्ने नागरिकता चाहियो छैन हजुर कसको छोरो म चाहिँ भुवन केसीको छोरा कसको नाति कसको पनाति तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस् तपाईँको 3 पुस्ते विवरण चाहियो तपाईँ जान खानुहुन्छ कि हुँदैन हजुर म पहिला स्कुल लाइफमा उजुरी हालिदिन्छु फेरि पर बस्नुहोस् कोरोना लाग्ला जिब्रो हेर्नुहोस् ठट्टा नगरौँ कतिवटा छ एउटा कि दुईटा
गर्नुस् 75 गर्न आउँदैन कि क्या 14 होइन म्याथ कमजोर भयो कति आयो नम्बर 5 अनि हजुरहरु बाउछोरा मध्ये अहिले सम्म धेरै गोल कसले हान्नु भएको छ तपाईलाई के लाग्छ बाप बाप होता है बेटा बेटा होता है समझ में आया हजुर हजुर दाइ हजुरले मेसी रोनाल्डो हरुलाई त चिन्नु हुन्छ होला नि हैन अब हाम्रै गल्लीको समोसा खाएर हुर्किएको भाइबहिनी हो उहाँहरु त्यसो भए मेसी रोनाल्डो हरुलाई भेट्नु पनि भएको होला कति भेटी कति अनि क्याप्टेन जी हजुरले मेसी रोनाल्डो हरुलाई भेट्नु भएको छ अहिले सम्म भेटिरा हुन्छु बाटोमा अब हजुर एज अ फ्रेन्ड भेटिरा हुन्छु ओ भाइ यस्तो भाषा बोल्ने हो भने गएर विजय साईजीसँग बोल्नुस् मसँग होइन दाइ अस्ति हजुरलाई पुलिसले भाटा हानेछ नि के भन्न चाहनुहुन्छ जुन प्रहरी अफिसरले अहिले हामीलाई अफिसर वा जवानले ताकी ताकी पार गर्नु भएको छ त्यही प्रहरी अफिसरले एक दिन सल्युट गर्नुपर्ने पनि हुन सक्छ दाइ पुलिस खै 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 उ त्यहाँ एनिमी स्पॉटेड रन बिच के हो रे पुलिस देखेर डराएर भाग्नु भयो नि के हो त यस्तो यार मान्छे कुट्ने कुरा गर्नुहुन्छ यार त्यही भएर त पुण्य गौतम अनि दाइ अहिले हजुरलाई लखेट्ने पुलिसलाई के भन्न चाहनुहुन्छ बखलास नानी दाइ हजुरले जुन पुलिसको हातबाट खानु भयो नि त्यसलाई के भन्छ राम दुलाइ श्याम दुलाइ कृष्ण दुलाइ के हो धोबी दुलाइ पनि भन्छन् क्या रे अनि त्यसको स्वाद कस्तो रहेछ त गुलियो छ दाइ हजुरलाई कुट्ने पुलिसलाई के भन्न चाहनुहुन्छ भन्नुस् अरे सर हामी त तपाईँको फ्यान हौ फ्यान अघि त पकडास भन्दै हुनुहुन्थ्यो त अहिले के भयो फेरि एक्कासी डर लाग्यो माइ लर्ड असफल खेलाडी हुनु तर राजनीतिमा सफल खेलाडी हुन हिँडिरहेको छु के हो यसो भन्नुहोस् न अनि दाइ जुन हजुरहरूले देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा आवाज उठाइरहनु भएको छ नि त्यो एकदमै राम्रो हो सबै जनताहरू चुप लागेर घरमै बसेर त हुँदैन हजुरहरू जस्तो सडकमा उत्रेर सरकारलाई दबाब दिने मान्छेहरू पनि चाहिन्छ क्या अनि हजुरले म राजनीतिमा सफल खेलाडी हुन हिँडिरहेको छु भनेर भन्नुभयो यदि कुनै दिन झुकेर नेता बन्नु भयो भने देश विकास नगर्ने भ्रष्टाचार गर्ने काम चाहिँ नगर्नु होला नि फेरि डाउट लिनु पर्दैन ल त्यसो भए ढुक्क भयो हुन्छ त ढुक्क हुनुहोस् अनि दाइ हजुरले मैले नेकपाको झोले भनेर भने ड्याम मान्छु तर हजुर झोले त झोले नै हो नि होइन नेताहरूले जनताको लागि काम गर्नुहुन्छ भनेपछि नेताहरू जनताको नोकर त हुने होइन